बेलसंचार.com मा स्वागत छ म रेखा श्रेष्ठ सुरु गरौ आज दिनभरिका मुख्य खबरका शीर्षकहरूबाट नागरिकता विधेयक संसदमा पेश गर्न संसदीय समितिको आग्रह स्थानीय तहका कर्मचारीहरूको सरुवा स्थगित थप 293 जनामा कोरोना संक्रमण 2 जनाको मृत्यु भारतको 16 राज्यमा फैलियो ओमिक्रोन र सेन्ट्रल जोन महिला भलिबलमा श्रीलंका विरुद्ध नेपालको शानदार जित अब खबर विस्तारमा प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले नागरिकता सम्बन्धी विधेयक संसदमा पेश गर्न सरकारलाई आग्रह गरेको छ बिहीबारको बैठकमा समिति सभापति कृष्ण भक्त पोखरेलले कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुलाई नागरिकता सम्बन्धी विधेयक संसद बैठकमा पेश गर्न आग्रह गरेका हुन् नागरिकता सम्बन्धी विधेयकमाथि छलफल गरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सुझावसहित संसदमा बुझाइसकेको छ तर उक्त विधेयक संसद बैठकमा पेश गरिएको छैन नागरिकता विधेयक पारित नहुँदा जन्मसिद्ध नेपाली नागरिकको सन्तानले नागरिकता पाउन सकेका छैनन् पार्टीको मूल नेतृत्व ढोङ्गी भएको भन्दै विवेकशील साझा पार्टीकी नेत्री रन्जु दर्शनाले पार्टी परित्याग गरेकी छन् रन्जुले बिहिबार वक्तव्य जारी गर्दै पार्टीमा लिएको जिम्मेवारीका साथै साधारण सदस्य समेत नरहने गरी विवेकशील साझाबाट अलग भएको घोषणा गरेकी हुन् अब एक सचेत स्वतन्त्र नागरिकको भूमिकामा मात्रै राजनीतिक रूपमा सक्रिय रहने उनले बताएकी छिन् विवेकशील साझा पार्टीको सचिवालय सदस्य पदमा रहेकी दर्शनाले पार्टी अध्यक्ष रविन्द्र मिश्रालाई पत्र लेखेर पार्टी परित्याग गरेको जानकारी दिएकी छन् दर्शना तत्कालीन विवेकशील नेपाली दलकी संस्थापक सदस्य हुन् उनी स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेदवारी समेत दिएकी थिइन् महान्यायाधिवक्ता खम्ब बहादुर खातीले न्याय पालिकाको समस्यामा चाँडै निकास दिन प्रधानमन्त्री शेरबहादुर देवाललाई आग्रह गरेका छन् बिहिबार महान्यायाधिवक्ता कार्यालयको 71 स्थापना दिवसको कार्यक्रममा महान्यायाधिवक्ता खातीले न्यायालयमा देखिएको अन्यलमा चाँडोभन्दा चाँडो निकास दिन आग्रह गरेका हुन् न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले 2 महिनाभन्दा अघिदेखि आन्दोलन गरिरहेको छ सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीशले तोकेको पेशी बहिष्कार गर्दै आएका थिए र मङ्सिर 15 गोला प्रथाबाट पेशी तोक्न थालिएको छ त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक पदको लिखित परीक्षा सञ्चालनको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ त्रिवि सेवा आयोगले 2077 फागुन 9 दरखास्त आह्वान गरेको उपप्राध्यापक पदको परीक्षा स्थगित गरेपछि दरखास्त भरेका परीक्षार्थी रमेश विष्ट र मनिता खत्रीले बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन् त्रिवि सेवा आयोगले गत साउन 18 सञ्चालन गर्नुपर्ने लिखित परीक्षा स्थगित गरेको र अहिले करारमा रहेका शिक्षकलाई स्थायी गर्ने तर आफूहरूलाई प्रतिस्पर्धाबाटै वञ्चित गर्न खोजेको भन्दै उनीहरूले रिट दिएका हुन् पछिल्लो 24 थप 293 जनामा कोरोना संक्रमण पुष्टि भएको छ 9510 जनाको पीसीआर परीक्षण गर्दा 241 जना र 2116 जनाको एन्टिजेन परीक्षण गर्दा 52 जना गरी 293 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै पछिल्लो 24 2 जनाको मृत्यु भएको छ भने 263 जना संक्रमण मुक्त भएका छन् बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,22,756 पुगेको छ मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,161 जना रहेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसीका कारण हालको सत्तारूढ गठबन्धन नटुट्ने बताएका छन् न्यूज एजेन्सी नेपालसँगको अन्तर्वार्तामा उनले एमसिसी तत्काल पारित नहुने स्थितिमा पनि गठबन्धन नटुट्ने बताएका हुन् प्रधानमन्त्री शेरबहादुर देउवा पनि एमसिसी सम्झौतामा केही सुधार गर्नुपर्ने पक्षमा रहेको भन्दै प्रचण्डले यसले केही समय लिए पनि एमसिसीकै कारणले गठबन्धन नटुट्ने बताएका हुन्
प्रधानमन्त्रीसँग एमसिसीका विषयमा विज्ञहरूसँग छलफल गर्ने विषयमा आफ्नो कुराकानी भएको तर माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनपछि छलफल गर्ने सहमति भएको पनि उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पर्सामा 151 किलोको माला लगाइएको छ। नेकपा एमालेको जिल्ला समिति पर्साले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा पार्टी कार्यकर्ताहरूले उनलाई 151 किलोको माला लगाइदिएका हुन्। जगन्नाथपुर गाउँपालिकामा राखिएको पार्टी प्रवेश कार्यक्रमका लागि ओली पर्सा गएका थिए। उनले विभिन्न पार्टी छाडेर एमाले प्रवेश गर्नेहरूलाई स्वागत गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी निर्वाचनलाई ध्यानमा राख्दै स्थानीय तहका कर्मचारीहरूको सरुवा स्थगित गरेको छ। आसन्न निर्वाचनका लागि कर्मचारीहरूको भूमिका झन बढ्ने भएकोले कर्मचारीहरूको सरुवा रोकिएको हो। मन्त्रालयका सचिव सुरेश अधिकारीका अनुसार पछि फेरि उपयुक्त समयमा अन्तर स्थानीय तहमा सरुवा गर्ने गरी अहिलेलाई सरुवाको काम स्थगित गरिएको हो। संघको स्थानीय तहमा पठाएका प्रमुख प्रशासक के अधिकृत इन्जिनियर लगायतका कर्मचारीहरूको सरुवा भने नरोकिएको उनले बताए। प्रदेश दुईको नाम मधेस राख्न सत्तारूढ जनता समाजवादी पार्टी जसपा, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले प्रस्ताव गरेका छन्। बिहिबारको प्रदेशसभा बैठकमा जसपाका नेता शैलेन्द्र कुमार यादव, नेकपा माओवादी केन्द्रका सांसद भरत शाहले मधेस नाम प्रस्ताव गरेका छन्। विपक्षी दल लोसपाका सांसद रानी कुमारी तिवारीले पनि मधेस नाममै समर्थन जनाइन्। प्रदेश सभामा धारणा राख्दै जसपा सांसद यादवले यहाँका जनताको पहिचान मधेस नै भएकोले प्रदेशको नाम मधेस राख्नुपर्ने बताए। अब अन्तर्राष्ट्रिय खबर। कोरोना भाइरसको संक्रमण बढेपछि चीनको सियान सहरमा लकडाउन गरिएको छ। सान्सी प्रान्तमा रहेको सियान सहरमा लकडाउन गरिएको हो। लामो दूरीका बस स्टेसन बन्द भइसकेका छन् भने सहरतर्फ जाने नाकामा कडाई गरिएको छ। सियान विमानस्थलबाट हुने धेरै उडान समेत स्थगित गरिएका छन्। अत्यावश्यक बाहेकका व्यापार व्यवसायहरू बन्द भएका छन् भने सरकारी कर्मचारीहरूलाई घरबाटै काम गर्न भनिएको छ। सियानमा गएको मङ्सिर 23 गते पछि 143 जनामा संक्रमण पाइसकिएको छ। कोभिड 19 को नयाँ ओमिक्रोन भेरिएन्ट भारतको एक युनियन टेरिटरी सहित 16 राज्यमा फैलिएको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार नयाँ ओमिक्रोन भेरिएन्ट हालसम्म दिल्ली सहित 15 राज्य एवं एक युनियन टेरिटरीमा फैलिएको हो। भारतमा ओमिक्रोनबाट संक्रमित हुनेको संख्या 236 पुगेको छ। त्यसमध्ये 104 निको वा अन्यत्र गइसकेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। ओमिक्रोनका सबैभन्दा धेरै संक्रमित महाराष्ट्रमा छन्। त्यहाँ हालसम्म 65 ओमिक्रोन पुष्टि भएको छ। ओमिक्रोनका संक्रमित धेरै हुने दोस्रो स्थानमा दिल्ली रहेको छ। दिल्लीमा बिहिबारसम्ममा 64 ओमिक्रोन भेरिएन्ट देखिएको छ। अमेरिकामा फाइजरको कोभिड पिलले प्रयोगको अनुमति पाएको छ। बुधबार अमेरिकाको स्वास्थ्य नियामकले फाइजरको कोभिड पिललाई अनुमति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाको खाद्य तथा औषधि प्रशासनले कोभिड संक्रमित भएका वयस्क र 12 वर्षमाथिका बालबालिकाको हकमा फाइजरको पिल प्रयोग गर्न अनुमति दिएको हो। त्यस्तै सुरुमै अस्पतालमा जानुपर्ने लक्षण देखिने कोभिड संक्रमितले समेत घरमै पिल प्रयोग गर्न सक्नेछन्। मोटोपन र मुटु सम्बन्धी समस्या भएका वयस्कले पनि फाइजरको कोभिड पिल प्रयोग गर्न सक्नेछन्। तर मृगौला वा कलेजोको गम्भीर समस्या भएका मानिसले भने पिल प्रयोग गर्न पाउने छैनन्। साथै पिल प्रयोगका लागि 12 वर्षमाथिका बालबालिकाको तौल कम्तीमा 40 हुनुपर्ने जनाइएको छ। अब खेल खबर। नेपालको महिला भलिबल टोलीले एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियन कपमा विजयी सुरुवात गरेको छ। बङ्गलादेशको ढाकामा बिहिबार श्रीलङ्कालाई 3-2 सेटमा पराजित गर्दै नेपालले सुखद सुरुवात गरेको हो। साबिक विजेता समेत रहेको नेपालले सुरुवाती 2 गुमाए पनि उत्कृष्ट पुनरागमन गर्दै जित निकालेको हो। प्रतिस्पर्धात्मक बनेको खेलको सुरुवाती 2 श्रीलङ्काले
25-19 र 25-21 ले जितेको थियो। तर पछिको दुई सेटमा नेपालले 25-15 र 25-15 को सेटमा जित निकाल्यो। त्यसपछि अन्तिम सेटमा श्रीलङ्कालाई 15-13 को सेटमा हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। अब नेपालले शुक्रबार मालदिवसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित दर्ता गरेको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा धनगढी प्रदेशलाई 117 रनले पराजित गरेको हो। जितसँगै एपीएफले समूह बीको विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। ती मध्ये दुई खेल जितेको सुदूरपश्चिम प्रदेशले भने समूहमा दोस्रो हुँदै अन्तिम चारमा प्रवेश गरेको छ। तीन मध्ये एक जित हात पारेको प्रदेश नम्बर 2 र 3 खेलमा पराजय भोगेको गण्डकी प्रदेश भने प्रतियोगिताबाट बाहिरिसकेको छ। सेमी फाइनलमा एपीएफले समूह एकको उपविजेता लुम्बिनी प्रदेश तथा सुदूरपश्चिमले समूह एकको विजेता प्रदेश नम्बर 1 विरुद्ध खेल्नेछ। सन् 2022 हुने इन्डियन प्रिमियर लिग आइपिएलको अक्सन फेब्रुअरीमा हुने भएको छ। अक्सन फेब्रुअरी 12 र 13 तारिखमा बेङ्गलुरुमा हुने जनाइएको छ। अक्सनका लागि खेलाडीहरूको पूर्ण तालिका जनवरीको मध्यसम्ममा पुरा हुने अपेक्षा गरिएको छ। आगामी वर्ष हुने आइपिएलमा 10 टिम सहभागी हुनेछन्। हस् त, आज दिनभरिको समाचार सकियो। तपाईँलाई समाचार कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकनलाई पनि थिच्नुहोला। हस् त, नमस्कार।